एकदम मिल्ने साथी हो र उसले देखेको काम गरेको उसले गरेको लगन उसले गरेको मेहनतदेखि चाहिँ म उसको लागि यही प्रार्थना गर्छु कि ईश्वरलाई पनि कि उसको भविष्य चाहिँ अझै उज्जवल होस् र मैले पनि उसले गरेको कामहरू देख्दा चाहिँ मलाई पनि भित्रबाट एउटा प्रेरणा जाग्छ। पाण्डे कक्षा 12 विज्ञानकै छात्र म पनि विक्रमको साथी र विक्रम हामीसँगै पढ्छ र विक्रम पढ्नुमा पनि साह्रै राम्रो छ। उसबाट हामी धेरै प्रेरणाहरू पाउन सक्छौँ र ऊ एउटा उदाहरण बनेर हाम्रो स्कुलमा आएको छ। हामीले गर्नु नसकेको कार्यहरू पनि उसले गरेर देखाएको छ। उसले चित्र प्रतियोगितामा पनि राष्ट्रिय पुरस्कार प्राप्त गरेको छ र उसले समाज अनि गाउँ अन्त स्कुलको र राज्यको पनि नाम राखेको छ। ऊ धेरै प्रचलित पनि भइसकेको छ र ऊ साह्रै राम्रो छ। I am Tikamaya Sharma, one of the good friend of Bikram. He is very intelligent in class. I am very thankful to God that he is in my class. He has very good sense of humor. He makes us happy in our class. And lastly, I want to say that Bikram have a good future. I pray for God. म सुजाता भट्टराई विक्रमको साथी र विक्रम र म चाहिँ सानैदेखि साथसाथै पढेको हो र ऊ एकदम राम्रो छ। ऊ फुटबल पनि खेल्न सक्छ, गीत पनि गाउन सक्छ र ऊ पेन्टिङ पनि गर्छ। ऊ नेसनल लेभलसम्म पुगिसकेको छ पेन्टिङ गरेर र ऊ फर्स्ट पनि भएको छ र ऊ धेरै कुरामा राम्रो छ। जस्तो हामीलाई मोटिभेट गर्नु धेरै कुरामा हामीलाई मोटिभेट गर्छ र जो मान्छे अलिक विक छ उनीहरूलाई पनि मोटिभेट गरेर हामीलाई त्यो जति सक्दो राम्रो होस् भन्ने उसको सोसाइटीमा यस्तो छ। अनि त्यहाँदेखि ऊ सानैदेखि नै उसकोमा त्यो एउटा डेडिकेसन छ, म केही गर्छु नै गर्छु भन्ने त्यो उसकोमा छ र उसले भविष्यमा नि केही गर्छ भनेर चाहिँ हामीलाई पुरा आशा छ र म उसको साथी भएकोमा एकदम धन्य मान्छु। म उसँग पढ्नु पाएँ र उसँग धेरै कुराहरू उसकोबाट सिक्नु। My name is Rivas Rai. I study at same class as Bikram. He is my friend and he always feels normal. He doesn't seem like he is a disabled person. He always acts normal. He is a cool guy and I like his company. He can do anything that I can do, which makes me wonder that he is just like us and not different. He is not special in my eyes. He is just a fellow friend to me and I am proud of him and I am proud of being a part of his life. Hey, I am Asun Guzel from Class 12 Commerce. I want to talk about my fellow friend Bikram. Though he is born with disabilities, but he is very kind person. And by being friend of him, I got to know that he is very kind and loving person. My name is Chitun Ramudamo. Bikram Ramo chai sani dekhi ko abo same school pade ra ami. Yahan pani sangai join gareko. र यहाँ विक्रमलाई म कति कुरामा हेल्प गर्ने गर्छु। उसले फिजिकली हो त्यस्तो भएर ऊ कति कामहरू गर्न सक्दैन, उसले उसको पर्सनली कामहरूमा म उसलाई हेल्प गर्छु। अनि अरू साथीहरू हुन्छन् उसलाई हेल्प गर्ने, तर अब सँगै हामीले सँगै ब्याचमा हुँदाखेरि हामी साइन्समा सँगै बस्छ, उसलाई कति कुरामा हेल्प गर्छु र उसलाई हेल्प गर्दाखेरि मलाई त्यस्तो खालको एजिटेसनहरू फिल हुँदैन। उसलाई हेल्प गर्दा चाहिँ मलाई एउटा सेटिस्फ्याक्सन फिल हुन्छ क्या सब। अनि भविष्यमा पनि अब उसलाई यसरी नै हेल्प गर्छु म, उसकोबाट केही कुराहरू हामीले लिनुपर्छ। अब ऊ निकै ट्यालेन्टेड मान्छे छ, कस्तो भयो भने एउटा इन्सपायरिङ मान्छे, उसले अब अरूलाई नै इन्सपायर गर्छ, हामी साथीहरूलाई नै इन्सपायर गर्छ। थ्याङ्क यू। आई एम लकी लेप्चा, स्टडिङ इन ग्रेड 12 साइन्स एन्ड आई एम वान अफ द फ्रेन्ड अफ विक्रम। वी बोथ स्टडी इन सेम क्लास, द्याट इज 12 साइन्स। And what I really feel about him is like he's an inspiration for those who all feels that their life is being unfair. And he's a multi-talented guy. He's good in everything like paintings. He can do painting. He can even play football. And then he's even good in studying also, and even good in singing. And he's a special person among us. Despite of his weakness, he can do everything, and he puts his efforts to do everything in a good way, and he's good in every field. And lastly, this is a message for Vikram, that thanks for motivating us. Your presence in our class has motivated a lot, and even best wishes from our side for all the steps that you take in future.
गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलमा क्लास टुवेल्भमा साइन्स लिएर पढिरहेको छु र आज हाम्रो प्रतिभाको कदर युट्युब च्यानलबाट चाहिँ आज यो भिडियो हाम्रो इमान सरले बनाइरहनु भएको छ उहाँको च्यानल हो र यो भिडियो बनाउनुको खास उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज म धन्यवाद दिन चाहन्छु ककलाई धन्यवाद दिन चाहन्छु भन्दाखेरि म आफ्नो फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु किनभने फर्स्ट उहाँहरूले नै मलाई यसरी हुर्काएर बढाएर ठुलो बनाएर पढाएर धेरै सहयोगहरू गर्नुभयो अब नानी यस्तो छ भन्दाखेरि सायद कतिवटा प्यारेन्ट्सहरूले गर्नु हुँदैन होला एज मेरो नानी यस्तो छ भनेर बाहिर देखाउनु हुँदैन होला मेरो प्यारेन्ट्सहरूले चाहिँ मलाई सपोर्ट गर्नुभयो मलाई बाहिर निकाल्नुभयो आफ्नो घरदेखि र आज तपाईँहरू सबैलाई चिनाउनु भयो यसरी मेरो फ्यामिलीबाट सपोर्ट पाएँ म धेरै खुसी छु उहाँहरूप्रति पनि अन्त मेरो टिचर्सहरू किनभने अब ज्ञान त हामीले टिचर्सहरूकोबाटै पाउँछौँ र टिचर्सहरूले सायद यतिको ज्ञान दिनुभयो कि आज म तपाईँहरूको अगाडि यसरी बोल्न पाइरहेको छु र अब फ्यामिली र टिचर्सको बादमा अझै एउटा महत्त्वपूर्ण हाम्रो एउटा चिज हुन्छ जो चाहिँ हो हाम्रो साथीहरू साथीहरूले चाहिँ मेरो हरेक लाइफको स्टेपमा जसरी म अब स्कुल जाँदाखेरि मेरो साथमा मेरो साथीहरू हुन्थ्यो अब लड्छ कि भनेर उनीहरूले मलाई पुरा याद गर्ने अन्त स्कुलमा पनि मेरो साथीहरू अब पहिला फर्स्ट फर्स्टमा आउँदाखेरि त मेरो साथीहरू त्यति बेसी थिएन र बादमा चाहिँ जब म स्कुलमा निकै दिन बितिसकेपछि मेरो साथीहरू भयो उहाँहरू पनि धेरै राम्रो हुनुहुन्थ्यो सपोर्टिभ के चाहियो भने गरिदिनु हुने साथीहरूले पनि धेरै हेल्प गर्नुभयो र उहाँहरू चाहिँ हरदम अब जसरी एउटा स्टेज हुन्छ एउटा स्टेज हामीले स्टेज मात्रै देख्छौँ तर स्टेजलाई एउटा पिलर स्टेज जसरी खड्याएर राखेको हुन्छ त्यसरी नै आज तपाईँहरूले मलाई मात्रै देख्नुहुँदैछ तर मेरो पिलर्सहरू चाहिँ मेरो साथीहरू र साथीहरू फ्यामिली टिचर्सहरू सबैजना हुनुहुन्छ र मलाई सपोर्ट फ्यामिली टिचर्स र साथीबाट अन्त मेरो जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ ताकि भाइ के चाहियो के पर्छ भनेर उहाँहरू हरदम मेरो साथमा हुनुहुन्छ अन्तमा मेरो आन्तरिक हृदयबाट म तपाईँ सबैहरूलाई धन्यवाद